시드 미니멈 미니멈 시드 프라노 시드 जय नेपाल शांति सुरक्षा प्रतिबद्धता स्थानीय धन्यवाद कार्यक्रम संचालक जी जय नेपाल शांति सुरक्षा प्रतिबद्धता गंडकी प्रदेश सरकार नंबर चार मुक्तिनाथ वाहिनी मुख्यालय को आयोजन में संचालन भएको कम्युनिटी सर्च एंड रेस्क्यू ट्रेनिंग तथा विपद उद्धार नमूना अभ्यास सिमुलेशन कार्यक्रम का प्रमुख अतिथि गंडकी प्रदेश सरकार का माननीय मुख्यमंत्री श्री सुरेन्द्रराज पाण्डेजी सदस्य महेश भट्टराईजी माननीय सदस्य कल्पना तिवारीजी माननीय सदस्य निर्मला थापाजी नेपाली सेना नंबर तीन वाहिनी अड्डा खैरिंटार तनाव का सहायक रथी गौरव कुमार केसीजी सशस्त्र प्रहरी बल नेपाल नंबर चार मुक्तिनाथ वाहिनी का वाहिनीपति सशस्त्र प्रहरी नायब महानिदेशक कालिदास भौबजीज्यू गंडकी प्रदेश राष्ट्रीय अनुसंधान कार्यालय का अनुसंधान निर्देशक कृष्ण प्रसाद लालजू सशस्त्र प्रहरी बल नेपाल नंबर चार मुक्तिनाथ वाहिनी के तर्फबाट हार्दिक विक्रम संवत 2055 सालदेखि हरेक वर्ष माघ 2 गते भूकंप सुरक्षा दिवस मनाउने परम्परा अनुरूप यस वर्ष पनि माघ 2 गते स्थानीय स्रोत र प्रविधिको समेत प्रयोग गरौँ भूकंप थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ 26 भूकंप सुरक्षा दिवस 2080 केन्द्र तहदेखि प्रदेश र स्थानीय स्तरमा भूकंप सुरक्षा एवं जोखिम न्यूनीकरण संबंधी विभिन्न क्रियाकलापहरू देशव्यापी रूपमा सञ्चालन भइरहेको छ। भूकम्प गएको अवस्थामा गरिने रेस्पोन्स संबंधी अभ्यास सिमुलेसन गराई पर्सिएको छ। साथै यस तालिमले सप्रबल नेपाल र समुदाय बीचको पूरा बायाँ हात आम स्रोत अर्धदाइना काब्रोको रुख अगाडि रहेको रातो झंडा त्यो हो यस डेमोन्स्ट्रेसन इलाकाको पूरा दाइना हब। यसै हबबन्दीलाई आधार मानेर डेमोन्स्ट्रेसन सञ्चालन गरिनेछ। जुनसुकै अर्कर यो अभ्याससँग सम्बन्धित हुने छैन। पुलमाथि डेमोन्स्ट्रेसनसँग सम्बन्धित कुनै हरकत भएमा ध्यानाकर्षण गरिनेछ। म उपस्थित महानुभावहरूको ध्यानाकर्षण हाम्रो अर्ध दाइना रहेको स्वामीको रुखतर्फ गराउन चाहन्छु। स्याङ्जा जिल्लाको वालिङ नगरपालिका 9 भुम्रे स्थित केन्द्रबिन्दु बनाइ गएको विनाशकारी भूकम्पले उक्त स्थानमा घरहरू भत्की मानिसहरू च्यापिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी र नेपालको टोली सिएसएसआर स्क्वाडसहित घटनास्थलमा परिचालित भइसकेको हामी देखिरहेका छौँ भने यति बेला नेपाली सेनाको समर्जित गुल्मको टोली पनि रेस्क्यूको लागि मुख भएको जानकारी प्राप्त भएको छ। स्ट्रिङ
पुलिसहरूले आगो निभाउन सम्भव नभएपछि यतिखेर दमकल मुख भइसकेको छ। गराइएका कम्युनिटी भोलिन्टियर्सहरूको समेत सहायतामा खतराको मूल्याङ्कन गरी इलाका सुरक्षित गर्ने, नागरिकहरूलाई सम्झाइ बुझाइ गर्ने र सर्फिस भिक्टिमहरूलाई अस्पताल पठाउने कार्य पनि भइरहेको छ भने भूकम्पको कारणले विद्युत सट भई आगलागी भएपछि विद्युत प्राधिकरण कार्यालयलाई विद्युत बन्द गर्न लगाई दमकलद्वारा आगो निभाउन सुरु गरिँदैछ। अब अहिले स्थानीय, जिल्ला, प्रदेश र केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्रको बैठक पनि सुरु भइसकेको खबर हामीलाई जानकारी आइसकेको छ। यसरी स्थानीय, जिल्ला, प्रदेश र केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्रको बैठकले गर्दा हामीलाई चेन अफ कमान्डमा काम गर्न र स्थानीय, जिल्ला र प्रदेश सरकार हुँदै केन्द्र सरकारका सम्पूर्ण निकायबीच द्रुत गतिमा समन्वय गरी उद्धार तथा राहत वितरण कार्यमा निकै सहजीकरण हुने गर्दछ। अहिले दमकलले आगो निभाउन सुरु गरिसकेको छ। यति बेला आगो पूर्ण रूपमा नियन्त्रणमा आइसकेपछि सिएसएसआर स्क्वायरले आफ्नो कार्य सुरु। सिएसएसआर स्क्वायरले विभिन्न टुल्स र इक्विपमेन्ट्सको प्रयोग गरी भित्र बसी घाइतेहरूको बारेमा जानकारी गराउँदछन्। यस्ता होलहरू बनाउँदा घर पूर्ण नभत्कियोस् भनेर निकै सावधानी र वैज्ञानिक विधिको प्रयोग गर्नुपर्दछ। सडकहरू निपुण रहेका हुन्छन्। उहाँहरू अहिले पनि हाम्रो सामु आएर धन्यवादका शब्दहरू व्यक्त गरी हाम्रो उद्धार कार्यमा साथ दिई प्रयास गरिरहँदा हाम्रो छाती फुलेर गएको हामीले हुन्छ। अनि हामीलाई लाग्दछ कि हामी कुनै पेसा नभई त्योभन्दा धेरै माथि रही निस्वार्थ सेवाको काम गरिरहेका छौँ। स्मरण गराउन चाहन्छु कि गत साल हिजोकै दिन माघ 1 गते देशभर माघे संक्रान्तिको उल्लास छ। जीवित उद्धार गर्ने समयमा टाउँदै गयो। अन्य सुरक्षा निकायहरूको साथमा आफ्नो विशेष पहलता प्रस्तुत गर्दै एपिएफ उद्धारकहरूले धेरै शवहरू त निकाले, तर 6 शवहरू चुनौतीपूर्ण भूगोलको कारणले सेती खोजको गर्भमै दबिन पुगे। यति बेला सबै उद्धारकर्मीहरू हार खाइसकेका थिए। रात पर्दै थियो अनि आशहरू मर्दै थिए, तर हाम्रा यी गण्डकी प्रदेश विपद व्यवस्थापन टिमका ज्ञान, कला र कौशलले सुसज्जित साहसिक उद्धार कर्मीहरूले हार मानेनन्। उद्धार नगरेसम्म उनीहरू रातभर बुझाउन सकेनन् अनि भोलिपल्ट सबैले रोप रेस्क्यूको माध्यमबाट आफ्नो ज्यानको समेत प्रवाह नगरी कठिन पूर्ण उद्धार गर्दै हाम्रा यी साहसिक उद्धारकहरूले मृत सहित खोजबाट निकाली आफन्तहरूको जिम्मा लगाइदिए। 15 मिटर उचाइ नै भए पनि त्यस उद्धारमा प्रयोग गरिएका केही रोप रेस्क्यू विधिहरू समेत प्रयोग गरी काल्पनिक घटनालाई आधार मानि भिक्टिमको उद्धार हुँदै गएको दृश्य देखाउन गइरहेको बेहोरा अतिथि मानवहरूमा निवेदन गराउँदछु। म उपस्थित मानवहरूको ध्यान आकर्षण घरको पहिलो कल्लामा गराउन चाहन्छु। यति बेला रोप रेस्क्युअर्सहरूले भित्र जाने कुनै सहज माध्यम नभएपछि रोप लन्चर गन र डोरीको प्रयोग गरी उक्त स्थानमा क्लाइम्बिङ मार्फत पहुँच पुर्याउन कोसिस गरिरहेको दृश्य हामी देख्न सक्दछौँ।
विशेष गरी पोखरा को सेती नदी को खोजहरु में र अन्य जिल्ला का अग्लो भीरहरु में यो विधि प्रयोग हुँदै आइरहेको छ। अहिले भिक्टिम हुनको निम्ति रेस्क्युअर्सहरु एकल रूपमा माथि गएको भए तापनि कहिलेकाहीँ भिक्टिम सहित पनि क्लाइम्बिङ गर्नुपर्ने परिस्थितिहरु उद्धारकले भोगिरहेका हुन्छन्। त्यति बेला हाम्रा रेस्क्युअर्सहरु भिक्टिम रहेको भन्ने तलामा पुगिसकेको हामी देख्न सक्दछौँ। तेस्रो तलामा हामीले एकजना पति खुट्टा च्यातिएको अवस्थामा जीवितै भएर मारेको छौँ दादा, त्यतिलाई खालमा राखे रक ट्रेन मार्फत त्यसो गर्ने अब उद्धार गर्ने बाटो हुँदैन त कुनै ठाउँमा पुल हुँदैन भने कुनै ठाउँमा बोट एवं ऱ्याफहरू लैजान सकिँदैन। यसरी बाटोघाटो वा पुल नभएको अवस्थामा विभिन्न खोजहरूमा मल्टी स्टोरेज भवनको भर्याङहरू तथा लिफ्टहरू भत्किएको तथा बिग्रिएको अवस्थामा घाइते वा बिरामीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि टुइन रोप तथा अन्य रोप रेस्क्यु मेथडहरू प्रयोग गरिन्छ। अहिले भवनको तेस्रो तलाबाट भिक्टिमलाई उद्धार गरी रोपटिङ विधिबाट पुलतर्फ लगिँदैछ। अगाडि रहेको घरको छततर्फ गराउन चाहन्छु। उद्धारको लागि गएका रेस्क्युअर्सहरू बाटोको अभावमा कसरी फिर्ता हुन्छन् भन्ने नमुना हामी देखिरहेका छौँ। अहिले हामीलाई भर्खरै प्राप्त खबर अनुसार फुटेको र पुल समेत भत्किएकोले केही व्यक्तिहरू खोलाले बगाएर ल्याएको भन्ने जानकारी भएको छ भने हल्ला खल्ला पनि सुनिरहेका छौँ। हामी देख्न सक्छौँ सर्फेस भिक्टिमहरूलाई इभाकुएट गर्नको लागि सशस्त्र प्रहरी नेपालको रेस्क्यु बोट घटनास्थलतर्फ गइरहेको छ। केही सर्वसाधनहरू नदीको बाढसँगै बगिरहेका छन्। कतिखेर प्राण पखेर उड्ने हो ती सर्वसाधनहरूलाई पत्तो छैन। जीवन र मृत्युको दशामा बगिरहेका ती सर्वसाधनहरूको त्यो कारुणिक चित्कार कसैले सुनिबेला र आफ्नो जीवनको रक्षा गरिबेला भन्ने झिनो आशा उनीहरूमा कायमै हुन्छ र रेस्क्युअर्सहरू आफ्नै बोट पनि पल्टने गर्दछ। तर पनि सुरक्षाकर्मीहरू हार खाँदैनन्। सुरक्षाकर्मीहरूसँग जस्तोसुकै परिस्थितिमाथि विजय गर्न सक्ने क्षमता रहेको हुन्छ। अहिले तालिम प्राप्त उद्धारकर्मीहरूले बोटलाई रिफ्लिप गरी पहिलेकै अवस्थामा ल्याइसकेको हामी देख्न सक्दछौँ। अहिले रिफ्लिपका साथ रेस्क्युअर्सहरू पुनः उद्धार कार्यमा लागेको हामी देख्न सक्दछौँ ल्याउने कार्यहरू गर्दछन्। अहिले एयरफोर स्क्वाडले पनि सिन साइज अप गरिरहेको हामी देख्न सक्दछौँ। आदरणीय अतिथि महानुभावहरू यहाँहरूलाई मञ्चको बायाँतर्फ रहेको पुलको बीच भागमा ध्यानाकर्षण गराउन चाहन्छु। एकजना बगिरहेका भिक्टिमको उद्धारको लागि रोपको सहायताले स्याबरिङ गरी दुईजना उद्धारकहरू नदीमा आम फालिरहेका छन्। घटनास्थलसम्म जान सहज पहुँच नभएको अवस्थामा बोट लान नसकेको अवस्थामा कुनै मजबुत वस्तु एङ्कर बनाई रोपको सहायताले शीघ्र पहुँच पुर्याउने गरिन्छ। अब म यहाँहरूको ध्यान आकर्षण नदीको पारिरहेको समीको रूपतर्फ गराउन चाहन्छु।
अपरवाट रिवर क्रसिंग मार्फत नदी पार गरी एकजना उद्धारक आउँदै गरेको हामी देख्न सक्दछौँ। यति बेला एफआर स्क्वायरहरू उपचारमा तल्लीन छन्। टिम घटनास्थलमा परिचालित भई आफ्नो पहुँचमा रहेका सामान्य घाइतेलाई घटनास्थलमै प्राथमिक उपचार र गम्भीर घाइतेलाई प्राथमिकताका आधारमा अस्पताल पुर्याउने काम एफआर स्क्वायरले गर्दछ। यसरी रेड क्रसको टोलले घाइतेको अवस्था, चोटको प्रकृति र अवस्था थप गम्भीर हुन नदिन अतिरिक्त स्रोत साधनहरू के चाहिन्छ भन्ने कुराहरूको जानकारी लिन सक्दछन्। मृत्यु अनकन्सियस भएपछि इनिसियल एसेसमेन्ट र फिजिकल इक्जामिनेसन पनि भइरहेको छ। अहिले ब्रेदिङ र पल्स चेक जाँच भएपछि ब्रेदिङ र पल्स नभएको अवस्थामा सिपिआर दिने कार्य सुरु गरिरहेका छन्। अहिले हामी देख्न सक्दछौँ पीडितका अनुसार उनीहरूको आफन्तहरूमध्ये एकजना आफन्त हराइरहेको हुँदा हार गुहार गरिरहेका छन्। हामी देख्न सक्दछौँ हराइरहेका व्यक्तिहरूको खोजी कार्यको लागि यतिखेर स्ट्यान्डबाई अवस्थामा रहेका तालिम प्राप्त कोठाको टोली आफ्नो सम्पूर्ण इक्विपमेन्ट सहित घटनास्थलतर्फ राफ रोडमा जारी गरेका छन्। अहिले रुवाई कराई गरेका आफन्तलाई सम्झाइ बुझाइ किनातर्फ लगिँदैछ पुगिसकेका छन्। अतिथि महानुभावहरू यस्तो अवस्थामा गोताखोरले कसरी कार्य गर्दछ भन्ने नमुना प्रस्तुत हुन गइरहेको बेला जानकारी गराउँदछु। बेपत्ता भएको भन्ने खबरका आधारमा गोताखोर टोलीद्वारा थप खोज कार्य गर्ने तयारी भइरहेको छ। पानीको गहिराई जानुभन्दा पहिला सतहकै गहिराईमा डाइभिङ सेटको लिकेज छ वा छैन भनेर चेक गरिरहेका छन्। भनेर माथि बसेका एटेन्डेन्टले सेफ्टीको काम गरिरहेका छन्। तल गएको ड्राइभरले यतिखेर भिक्टिम भेटेको जानकारी माथि बसेको एटेन्डेन्टलाई दिइसकेका छन्। माथि भिक्टिम लिएर आउने सङ्केत दिइसकेका छन्। यतिखेर ड्राइभरले भिक्टिम लिएर बटन छाडिसकेको सङ्केत गरेका छन्। ड्राइभरहरू भिक्टिमलाई लिएर माथि आइरहेका छन्। ड्राइभरले पानीको सतहमा आइपुगेर अहिले सुरक्षित तरिकाले आइपुगेको रिपोर्ट गरिसकेका छन्। यसरी सतहमा आएपछि अहिले भिक्टिमलाई बोटमा राख्ने काम भइरहेको हामी देख्न सक्दछौँ। अहिले गोताखोर टोलले भिक्टिमलाई उद्धार गरेर पोर्टमा राखी किनारतर्फ बढिरहेको हामी देख्न सक्दछौँ। नेपाल प्रहरीको सोको टिमले आवश्यक कानुनी प्रक्रिया पुरा गरिरहेका छन्। समयको रुखको अगाडितर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
भूकंप लगायत पीड़ित भएका सामान्य अवस्था का नागरिक पुनः घर में फर्कने अवस्था न भएसम्म को लागी विभिन्न संघ संस्था तथा सुरक्षा निकायहरुको संयुक्त प्रयास में राहत वितरण कार्य पनि सुरु भइसकेको हामी देख्न सक्दछौं। निवेदन गर्दछु म यति बेला त्यसैगरी चौली नगरपालिका वार्ड नम्बर एकका वडा अध्यक्ष शेरबहादुर श्रेष्ठजीलाई कार्यमा यस वर्षको वार्षिक कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल नम्बर चार मुक्तिनाथ बाहिनी मुख्यालयद्वारा सञ्चालित कम्युनिटी सर्च एन्ड रेस्क्यु ट्रेनिङ तथा विपद उद्धार नमुना अभ्यास प्रशिक्षण कार्यक्रम सफलतापूर्वक सम्पूर्ण गर्नुभएकोमा सम्पूर्ण प्रशिक्षक प्रशिक्षार्थी र सशस्त्र प्रहरी बल नेपाल नम्बर चार मुक्तिनाथ बाहिनी मुख्यालयका प्रमुख सहित सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भूकम्प थेग्ने संरचना बनाऊ भन्ने नाराका साथ आज 26 भूकम्प सुरक्षा दिवस मनाइँदैछ। भूकम्पबाट हुने क्षति न्यूनीकरणका लागि विभिन्न खालका सचेतनामूलक कार्यक्रम तालिम प्रशिक्षण मार्फत यो दिवस मनाउने गरिएको छ। सुरक्षा दिवसको अवसरमा सञ्चालित यो तालिमले यहाँहरूलाई भूकम्प लगायतका विपदबाट कसरी सुरक्षित रहने र खतराबाट कसरी जोगिने वा जोगाउने विषयमा पनि जानकारी मिलेको छ भन्ने मैले ठानेको छु। के हुन्छ, विपद परेका बेला कसरी काम गर्ने भन्ने विषयमा तालिममा सहभागी यहाँका 50 स्थानीयहरू प्रशिक्षित हुनुभएको छ। अहिले प्रशिक्षित हुनुभएकाहरूले समुदायमा पनि विपदका बेला ध्यान दिनुपर्ने विषय र अपनाउनु पर्ने समयन्ताका बारेमा जानकारी गराउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। 1 करोड रुपियाँमा नघट्ने गरी र जिल्ला स्तरमा 10 लाख रुपियाँमा नघट्ने गरी हामीले विपद व्यवस्थापन कोष सञ्चालन गरिरहेका छौँ। यी बाहेक पनि सुरक्षा निकायहरू विपदका बेला छिटो उद्धार उपचार र राहतमा सघाउन सक्ने गरी यस्ता तालिम प्रशिक्षण दिने यन्त्र उपकरणहरू उपयोग सहयोग गर्ने सुरक्षाकर्मीको मनोबल बढाउने आवश्यक सामग्रीहरू सहयोग गर्ने काम प्रदेश सरकारले गरिरहेको छ। कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयद्वारा सञ्चालित कम्युनिटी सर्च एन्ड रेस्क्यु प्रशिक्षण कार्यक्रमको समापन तथा विपद उद्धार सम्बन्धी कृत्रिम घटनामा आधारित नमुना अभ्यास सिमुलेसन कार्यक्रमका प्रमुख अतिथि स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौँ भूकम्प थेग्ने संरचना बनाऊ भन्ने नारासहित आज 26 राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशव्यापी रूपमा मनाउँदै रहेको अवसर पारी गण्डकी प्रदेश सरकारको वार्षिक कार्यक्रम अन्तर्गत भूकम्प लगायत अन्य विपद सम्बन्धी 3 दिनेसम्म समुदायमा आधारित खोज तथा उद्धार अनुशासन कार्यक्रमको समापन तथा विपद उद्धार नमुना अभ्यास कार्यक्रम सञ्चालन गरिरहेको छ। विषम 1990 विनाशकारी भूकम्पको स्मरण गर्दै आज देशभरि नै विभिन्न कार्यक्रमहरू भइरहेको अवस्थामा यस प्रदेशमा पनि माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा यहाँहरू सबैको सामूहिक उपस्थितिमा यस किसिमको कार्यक्रम सञ्चालन गर्न पाउँदा अत्यन्तै हर्ष अनुभूत भएको छु। व्यस्तताका बावजुद समयको व्यवस्थापन गर्दै प्रमुख अतिथिको भूमिका ग्रहण गर्नुभएकोमा माननीय मुख्यमन्त्रीज्यूमा हार्दिक आभारी हुँ, कृतज्ञता व्यक्त गर्दछु। साथै कार्यक्रमलाई विशेष महत्त्व दिए गरिमामय उपस्थिति जनाउनु हुने सम्पूर्ण विशिष्ट अतिथि स्थानीयवासी भद्र भलादमी तथा सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभारी एवं धन्यवाद व्यक्त गर्दछु। नेपाल विभिन्न प्रकारका विपद जोखिमका दृष्टिकोणले अग्रस्थानमा रहेको तथ्य हामी सबैमा जानकारी नै छ। यसमा पनि गण्डकी प्रदेशभित्रका हिमालदेखि तराईसम्मका भूभाग विभिन्न प्रकृतिका प्राकृतिक होस् या मानव सिर्जित विपदका दृष्टिकोणले समेत अति नै जोखिमयुक्त एवं संवेदनशील रहेको पाइन्छ। कार्यमा परिचालन शीघ्रता सँगसँगै आवश्यक स्रोत साधन उपयुक्त उपकरणसहितको दक्ष जनशक्ति एउटा महत्त्वपूर्ण पक्ष हो, जसका लागि व्यक्ति परिवार समूह लगायत राज्यका सम्पूर्ण संयन्त्र
प्रभावकारी संयन्त्रको प्रभावकारी भूमिका नितान्त आवश्यक रहन्छ। अनेक तर समाजले भोग्दै आएको विपद उद्धार कार्यको नमुना मात्र हो, जसको प्रथम उद्देश्य भनेको समुदायमा हामी व्यक्तिदेखि राज्यको भूमिका वा जिम्मेवारी समेत के कस्तो रहन्छ, आफू सुरक्षित रहे शीघ्र सुरक्षित उद्धार के कसरी गर्ने भन्ने विषयमा समुदाय स्तरमा सचेतना दिलाउनु हो।